यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो महाभारतमा के छ निबन्ध सङ्ग्रह अन्तर्गत 155वटा निबन्धहरू छन् र ती निबन्धहरू दैनिक रूपमा प्रस्तुत गर्ने सन्दर्भमा आज 131औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र जुन निबन्धको शीर्षक रहेको छ परब्रह्मको स्वरूप। महाभारतको 12औं शान्ति पर्वसँग सम्बन्धित यो निबन्धले परब्रह्म भनेका के हुन्, परब्रह्म परमात्माको वास्तविक स्वरूप के हो भन्ने बारेमा केही न केही दिशानिर्देश गर्नेछ भन्ने अपेक्षा राखेको छु र यो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु न सबैमा हार्दिक अनुरोध गर्दछु र महाभारतमा के छ लगायतका अन्य गीतामा के छ, मनुस्मृतिमा के छ, चाणक्य नीतिमा के छ, व्याकरण महाभाष्यमा के छ लगायतका अन्य श्रृङ्खलाहरू पनि मैले युट्युबमा राखिसकेको हुँदा तिनलाई आफ्नो इच्छा अनुसार हेरिदिनु न, कमेन्ट गरिदिनु न। सबैमा अनुरोध गर्दै 131औं निबन्ध परब्रह्मको स्वरूप निबन्ध यहाँ प्रस्तुत गर्दैछु। वशिष्ठ र जनकको संवादका क्रममा वशिष्ठले क्षर अक्षर र परमात्मा तत्त्वको वर्णन, जीवको नानात्व र एकत्वको दृष्टान्त, उपदेशका अधिकारी र अनधिकारी एवं ज्ञानको परम्पराका बारेमा चर्चा गरेका छन्। जीवात्माले आफूलाई अनेक रूपमा प्रकट गरेर ती रूपहरूलाई सत्य मानी हेरिरहन्छ। वास्तवमा ज्ञान सम्पन्न भए पनि यसरी प्रकृतिको संसर्गद्वारा विकृत भएको जीवात्माले ब्रह्मलाई जान्न सक्दैन। उसले गुणहरूलाई धारण गर्छ र कर्तृत्वको अभिमान लिएर रचना र सम्हार गर्ने गर्दछ। जीवात्मा यस जगतमा सदैव क्रीडा गर्नका लागि नै विकृत हुन्छ। उसले अव्यक्त प्रकृतिलाई जान्दछ, त्यसैले ऋषिमुनिहरूले उसलाई बुद्धिमान भन्दछ। परब्रह्म परमात्मा सगुण वा निर्गुण जे भए पनि उसलाई प्रकृतिले कहिल्यै जान्दैन, किनकि ऊ जड। तसर्थ सांख्यवादी विद्वानले यस प्रकृतिलाई अप्रतिबुद्ध र ज्ञान शून्य ठान्दछ। 25औं तत्त्वरूप महान आत्माले अव्यक्त प्रकृतिलाई जान्दछ, त्यसैले उसलाई बुद्धिमान भनिन्छ। परन्तु त्यसले पनि 26औं तत्त्वरूप परमात्मालाई जान्दैन। सनातन परमात्माले भने त्यस 25औं तत्त्वरूप जीवात्मालाई र 24औं प्रकृतिलाई पनि राम्रोसँग जान्दछ। त्यो अव्यक्त एवं अद्वितीय ब्रह्म यहाँ सबै वस्तुहरूमा दृश्य र अदृश्य स्वभावले नै व्याप्त छ, तसर्थ उसले सबैलाई जान्दछ। 24औं अव्यक्त प्रकृतिले न अद्वितीय ब्रह्मलाई देख्न सक्छ, न त 25औं तत्त्वरूप जीवात्मालाई नै देख्न सक्दछ। जब जीवात्मा अव्यक्त ब्रह्मतर्फ दृष्टि राखेर आफूलाई प्रकृतिभन्दा भिन्न मान्दछ, तब त्यो प्रकृतिको अधिपति हुन्छ। जब जीवात्माले शुद्ध ब्रह्म विषयक निर्मल एवं सर्वोत्कृष्ट बुद्धिलाई प्राप्त गर्दछ, तब त्यो 26औं तत्त्वरूप परब्रह्मको साक्षात्कार गरेर तद्रूप हुन्छ, त्यसैमा विलीन हुन्छ। त्यस स्थितिमा त्यो नित्य शुद्ध बुद्ध ब्रह्मभावमा नै प्रतिष्ठित हुन्छ। पुनः त्यो सृष्टि र प्रलय रूप धर्म भएको अव्यक्त प्रकृतिसँग सर्वथा अतीत हुन्छ। उसले गुणहरूबाट अतीत भएर त्रिगुणमय प्रकृतिलाई जड रूपमा जान्दछ। यसरी प्रकृतिलाई आफूभन्दा सर्वथा अभिन्न देख्ने भएकाले उसले कैवल्य वा मोक्षलाई प्राप्त गर्दछ। 26औं तत्त्व परमात्मा अजन्मा, सर्वव्यापी र सङ्गदोषले रहित छ। उसको शरण लिएर जब जीवात्माले उसका स्वरूपको साक्षात्कार गर्छ, तब परमात्मा ज्ञानको प्रभावले स्वयं पनि सर्वव्यापी हुन्छ र 24 तत्त्वले युक्त प्रकृतिलाई सारहीन ठानेर त्यागिदिन्छ। श्रुतिको निर्देश अनुसार अप्रतिबुद्ध वा क्षर
बुद्धिमान वा अक्षर जीवात्मा र बुद्ध वा ज्ञानस्वरूप परमात्माको यसरी यथार्थ रूपमा प्रतिपादन गरिएको छ। शास्त्रीय दृष्टिले जीवात्माको नानात्व र एकत्वलाई यसरी नै बुझ्नुपर्दछ। जसरी डुम्रीको वृक्ष र उसमा रहेको किरा एकैसाथ रहेर पनि परस्पर भिन्न छन्, त्यसरी नै प्रकृति र पुरुष मा पनि भिन्नता छ। जसरी माछा र पानी एकअर्कामा भिन्न छन्, त्यसरी नै प्रकृति र पुरुषमा पनि भिन्नता छ। यसरी प्रकृति र पुरुषको एकता र अनेकतालाई बुझ्नु पर्दछ। अव्यक्त प्रकृतिको पुरुषसँग जो नित्य भेद छ, त्यसको यथार्थ ज्ञान गर्नाले पुरुष उसको बन्धनबाट मुक्त हुन्छ। यसलाई नै मोक्ष भनिन्छ। यस शरीरमा जुन 25औं तत्व अन्तर्यामी पुरुष विद्यमान छ, त्यसलाई अव्यक्तको कार्यभूत महत्तत्व आदिका बन्धनबाट मुक्त गर्नु आवश्यक छ। यो जीवात्मा पूर्वोक्त प्रकारले नै मुक्त हुन सक्छ। यसबाहेक अन्य उपायबाट मुक्त हुन कठिन छ। जीवात्मा शुद्ध पुरुषको संगत गरेर विशुद्ध धर्मवाला हुन्छ। कुनै ज्ञानी वा बुद्धिमानीको संगत गर्नाले बुद्धिमान हुन्छ। कुनै मुक्त व्यक्तिसँग संगत गर्नाले उसमा मुक्त व्यक्तिकै जस्ता लक्षणहरू प्रकट हुन्छन्। जसको प्रकृतिसँग सम्बन्ध हटेको छ, यस्ता पुरुषसँग मिलन हुँदा ऊ विमुक्त आत्मा हुन्छ। जो मोक्ष धर्मले युक्त छ, त्यसका साथ संगत गर्नाले जीवले मोक्ष प्राप्त गर्दछ। जसका आचार विचारहरू शुद्ध छन्, उसँग संगत गर्नाले ऊ पवित्र हुन्छ। जसको भित्रीमा निर्मल छ, उसको सम्पर्कमा रहनाले ऊ पनि निर्मलात्मा हुन्छ। अद्वितीय परमात्मासँग सम्बन्ध स्थापित गरेर उसले तद्रूपतालाई प्राप्त गर्दछ वा अद्वितीय परमात्मालाई प्राप्त गर्दछ। स्वतन्त्र परमेश्वरसँग सम्बन्ध राख्नाले वास्तवमा ऊ पनि स्वतन्त्र भएर उसले वास्तविक स्वतन्त्रता प्राप्त गर्दछ। जुन व्यक्तिले वेदमा श्रद्धा राख्दैन, उसलाई ज्ञानको उपदेश दिनु हुँदैन भने जसलाई जान्न वा बुझ्नका लागि बढ्ता प्यास लागेको छ, जो जिज्ञासु भावले शरणमा आएको छ, त्यसैलाई ज्ञानको उपदेश दिनुपर्छ। असत्यवादी, मूर्ख, नीच, कपटी, आफूलाई पण्डित ठान्ने र अर्कालाई कष्ट दिने मान्छेलाई ज्ञानको उपदेश दिनु हुँदैन। श्रद्धालु, गुणवान, अर्काको निन्दाबाट सदैव टाढा रहने विशुद्ध योगी, विद्वान, सधैँ शास्त्रोक्त कर्म गर्ने, शास्त्रमा बताएको कर्म मात्रै गर्ने, क्षमाशील छ, सबैको हितैषी छ, एकान्तवासी छ, शास्त्र पद्धतिको आचरण गर्छ, विवादहीन छ, विवादमा फस्दैन, बहुज्ञ धेरै जान्दछ, विज्ञ सम्बन्धित विषयमा चाहिँ बढ्ता दक्षता प्राप्त गरेको छ, कसैको अहित गर्दैन र इन्द्रिय संयम मनोनिग्रहमा समर्थ छ, त्यस्तो व्यक्तिलाई ज्ञानको उपदेश दिनुपर्छ। जो सद्गुणहरूले हीन छ, त्यसलाई ज्ञानको उपदेश दिनु हुँदैन। गुणहीन व्यक्तिलाई दिएको ज्ञान उसका लागि कल्याणकारी हुँदैन र कुपात्रलाई दिएको उपदेश दिनाले उपदेशकको पनि कल्याण हुँदैन। जसले व्रत र नियमको पालना गरेको हुँदैन, सारा पृथ्वीकै राज्यको वैभव दिए तापनि त्यस्ता व्यक्तिलाई ज्ञानको उपदेश दिनु हुँदैन। परन्तु जितेन्द्रिय व्यक्तिलाई निस्सन्देह ज्ञानको उपदेश दिनुपर्छ। महर्षि वशिष्ठले राजा जनकलाई बताएको परब्रह्मको स्वरूपलाई भीष्मले युधिष्ठिरलाई बताएर उनलाई शोकरहित हुन आग्रह गरेका हुन्। अज्ञान सागरो घोरो यव्यक्तो गाधा उच्यते अहन्य हनि मज्जन्ति यत्र भूतानि भारत। अर्थात् अज्ञान रूपी समुद्र अव्यक्त, अगाध र भयङ्कर बताइएको छ। त्यसमा असंख्य प्राणीहरू प्रतिदिन डुबिरहेका छन् र त्यसबाट उत्रनका लागि वशिष्ठले जनक समक्ष व्यक्त गरेको परब्रह्म प्राप्तिको उपयुक्त ज्ञानोपदेश हरेक व्यक्तिले ग्रहण गर्नु आवश्यक देखिन्छ। यो महाभारतको शान्ति पर्वसँग सम्बन्धित 131औं निबन्ध जुन परब्रह्मको स्वरूपसँग सम्बन्धित थियो, यो यति नै हो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू व्यक्त गर्ने इच्छा भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु न हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद। नमस्कार।